यहाँ भएका डिटेल्स मध्ये एउटै कुरा पनि छुटाउनु भयो भने तपाईको पेपर चेक हुँदैन। सही उत्तरमा कालो पेनले गोलो लगाउने हो। टिक लगाएर आए भनेर मक्ख नपर्नु होला। हेलो नमस्कार सबैजनालाई। विशेष गरी ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा क्र्याक गर्ने तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, साँच्चै भन्ने हो भने ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा परीक्षार्थीहरू फेल हुने मुख्य कारण भनेको धेरै प्रश्नका उत्तरहरू नजानेर भन्दा पनि सामान्य कुराहरूमा गल्ती गर्नाले हो। त्यसैले आजको यस भिडियोमा मैले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा कसरी पास गर्न सकिन्छ, के गल्तीहरू गर्नु हुँदैन अथवा परीक्षार्थीले थाहा पाउनै पर्ने कुराहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको अबका दिनहरूमा परीक्षार्थीले सामान्य कुराहरूमा गल्ती गरेर फेल हुन नपरोस् भन्ने हो। आउनुहोस् ढिला नगरी आजको प्रेजेन्टेसन स्लाइड सहितको भिडियोतर्फ लागौं। प्रेजेन्टेसन स्लाइड नम्बर 1 मा रहेको छ इम्पोर्टेन्ट टिप्स, ट्रिक्स एन्ड गाइडेन्स बिफोर गिभिङ ड्राइभिङ लाइसेन्स रिटन एक्जाम भनेको छ। यो भनेको आजको हाम्रो प्रेजेन्टेसन अथवा भिडियोको मुख्य टाइटल हो। इन 2080-81 एन्ड अनवार्ड्स भन्नाले 2078-79 को ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा सिस्टम भन्दा 2080 सालदेखि धेरै कुराहरू परिवर्तन भएका छन् भनेर जानकारी दिन खोजेको हो। प्रेजेन्टेसन स्लाइड नम्बर 2 मा रहेको छ परीक्षा हलमा जानभन्दा पहिले तपाईसँग हुनुपर्ने कुराहरू। नम्बर 1 कालो पेन लैजानुस् भनेर त भन्नै परेन। नम्बर 2 सक्कल नागरिकता अथवा ओरिजिनल सिटिजनशिप, फोटोकपी अथवा नागरिकताको फोटोकपी लिएर जाने गल्ती नगर्नु होला। नम्बर 3 राजस्व तिरेको रसिद पनि चाहिन्छ अथवा रेभिन्यू पे स्लिप पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। नम्बर 4 परीक्षार्थीको कार्ड अथवा एक्जाम इन्ट्रान्स कार्ड, कुनै पनि एक्जाम दिनुभन्दा पहिले तपाईसँग एक्जाम इन्ट्रान्स कार्ड त अभियसली हुनै नै पर्छ। त्यसैकारण नम्बर 1, 2, 3, 4 कालो पेन, सक्कल नागरिकता, राजस्व तिरेको रसिद र परीक्षार्थीको कार्ड, यी चारवटै कुराहरू लिएर जानु होला है त साथीहरू। प्रेजेन्टेसन स्लाइड नम्बर 3 मा रहेको छ रुल्स एन्ड रेगुलेसन्स बिफोर 2080 एन्ड फ्रम 2080। पहिला हामीले बिफोर 2080 को बारेमा चर्चा गरौँ। जम्मा प्रश्न सङ्ख्या 20 त्यति बेला अथवा 2078-79 सालमा परीक्षामा जम्मै 20 वटा प्रश्नहरू सोधिने गर्दथ्यो। प्रति प्रश्न अङ्कबार भनेको कुनै पनि एउटा प्रश्न मिलाए बाबत 5 मार्क्स प्राप्त हुने गर्दथ्यो। पूर्णाङ्क हाम्रो 100 मार्क्सको नै हुने गर्दथ्यो। उत्तीर्णाङ्क अथवा पास हुनको लागि परीक्षार्थीले 80 मार्क्स प्राप्त गर्नुपर्ने हुन्थ्यो। परीक्षा समय 30 मिनेटको नै रहेको थियो। फ्रम 2080 अथवा 2080 सालबाट लागू भएको परीक्षा नियमको बारेमा चर्चा गरौँ। जम्मा प्रश्न सङ्ख्या 25 भनेको हाम्रो अहिलेको 2080 सालदेखि जम्मै लिखित परीक्षामा 25 वटा प्रश्नहरू आउने गर्दछन्। प्रति प्रश्न अङ्कबार अर्थात् एउटा कुनै पनि प्रश्न मिलाए बापत 4 मार्क्स प्राप्त हुने गर्दछ। पूर्णाङ्क हाम्रो 100 मार्क्स नै हुने भयो। उत्तीर्णाङ्क भनेको 60 मार्क्स अर्थात् कुनै पनि परीक्षार्थीहरू लिखित परीक्षामा पास हुनको लागि 60 मार्क्स अथवा 60 अङ्क प्राप्त गरे हुने गर्दछ। परीक्षा समय भनेको 30 मिनेट नै रहेको छ। यसमा कुनै पनि परिवर्तन भएको छैन। प्रेजेन्टेसन स्लाइड नम्बर 4 मा रहेको छ इक्जाम पेपर बिफोर 2080 अर्थात् 2080 सालभन्दा पहिले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा यस्तो खालको प्रश्नपत्र आउने गर्दथ्यो जहाँ जम्मै 20 वटा क्वेसनहरू सोधिन्थ्यो भने सही उत्तर मिलाउनको लागि हामीले प्रत्येक प्रश्नको दाहिने साइडतर्फ रहेका 4 वटा चेकबक्स मध्ये करेक्ट अप्सन भएको एउटा चेकबक्समा टिक लगाउनु पर्ने हुन्थ्यो र यदि हाम्रो उत्तर मिल्यो भने एउटा प्रश्नबाट 5 मार्क्स प्राप्त हुने गर्दथ्यो। मैले तपाईलाई 2-3 वटा प्रश्नहरूको डेमो गरेर देखाउँछु है त साथीहरू। प्रश्न नम्बर 1 मा रहेको छ राम्रो कन्डिसनको इन्जिनको धुवा कुन रङको हुन्छ भनेको छ। अप्सन नम्बर क कालो रङको, अप्सन नम्बर ख हल्का नीलो रङको, अप्सन नम्बर ग सेतो रङको र अप्सन नम्बर ग सुन्तले रङको। यसको सही उत्तर हो अप्सन नम्बर ख हल्का नीलो रङको। त्यसैकारण हामीले यतापट्टि यो चेक बक्समा आएर अप्सन नम्बर ख हल्का नीलो रङको भन्ने अप्सनमा हामीले टिक लगाउनु पर्ने हुन्थ्यो। अझै एउटा उदाहरणको लागि प्रश्न नम्बर 5 मा जाउँ। इन्जनमा विद्युतको मुख्य स्रोत कुन हो भनेको छ। अप्सन नम्बर क पेट्रोल, अप्सन नम्बर ख मोबिल, अप्सन नम्बर ग डिजेल र अप्सन नम्बर घ मा दिएको छ ब्याट्री। यसको सही उत्तर हो अप्सन नम्बर घ ब्याट्री। त्यसैकारण हामीले यतापट्टि चेक बक्समा आएर अप्सन नम्बर घ ब्याट्रीमा यस्तो टिक लगाउनु पर्ने हुन्थ्यो जसका कारण हाम्रो सही उत्तर हुने गर्दथ्यो। यो त भयो पुरानो एक्जाम पेपरको बारेमा। अब अर्को स्लाइडमा रहेको छ एक्जाम पेपर इन 2080-81। पहिला तपाईले परीक्षा हलमा एउटा मात्रै पेपर पाउनुहुन्थ्यो र उत्तर पनि त्यही पेपरमा नै टिक लगाएर बुझाउनु पर्ने हुन्थ्यो। तर आजकलको लिखित परीक्षामा भने हामीले एउटा प्रश्नपत्र र अर्को एन्सर सिट गरेर 2 वटा पेपरहरू प्राप्त गर्छौँ। प्रश्नपत्रमा क्वेसनहरू र अप्सनहरू पढ्ने अनि उत्तर पुस्तिकामा अथवा एन्सर सिटमा सही अप्सन छानेर उक्त अप्सनमा कालो पेनले गोलो घेरा पुरै भरिने गरी ढाक्नुपर्ने हुन्छ।
भनौँ न 90% भन्दा धेरै भाग ढाकिनुपर्ने हुन्छ। तर झुक्किएर पनि यो गोलो घेराभित्र टिक लगाउने काम कदापि नगर्नुहोला। यदि त्यसो गरेर तपाईँले सही उत्तरमा नै टिक लगाए पनि तपाईँको पेपर चेक हुँदैन। त्यसैले यस्तो गल्ती कदापि नगर्नुहोला है त साथीहरू। मैले तपाईँहरूलाई केही 1-2टा प्रश्नहरूको डेमो गरेर देखाउँछु है त। प्रश्न नम्बर 1 मा रहेको छ, दुर्घटनामा परेको घाइतेलाई तुरुन्त कुनै खानेकुरा दिनुहुन्छ कि हुँदैन भनेको छ। अप्सन नम्बर क हुन्छ, अप्सन नम्बर ख हुँदैन, अप्सन नम्बर ग घाइतेको इच्छा अनुसार गर्ने, अप्सन नम्बर घ घटनामा उपस्थित मानिसहरूसँग अथवा व्यक्तिहरूसँग सल्लाह गरिदिने भनेको छ। दुर्घटनामा परेको घाइतेलाई तुरुन्त कुनै खानेकुराहरू खानु दिनु हुँदैन। त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर ख हुँदैन हो। अब यो हुँदैन भन्ने कुरा हामीलाई थाहा भइसकेपछि हामी सिधै उत्तर पुस्तिकातर्फ जाउँ। प्रश्न नम्बर 1 को हुँदैन भन्ने अप्सन हाम्रो अप्सन नम्बर ख मा रहेको थियो। त्यसै कारण हामीले अप्सन नम्बर ख मा यसरी 90% जति भाग ढाकिने गरेर हामीले यसरी गोलो लगाउनु पर्ने हुन्छ। बल्ल हाम्रो उत्तर सही हुने गर्दछ। डेमो क्वेसनकै क्रममा म प्रश्न नम्बर 5 तर्फ जान्छु है त। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क एकतर्फी बाटो, अप्सन नम्बर ख दुईतर्फी बाटो, अप्सन नम्बर ग पूर्वतिर, अप्सन नम्बर ग पश्चिमतिर। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क एकतर्फी बाटोलाई हो। अब हामीले अप्सन नम्बर क एकतर्फी बाटो, अप्सन नम्बर क हाम्रो सही उत्तर रहेको छ भन्ने कुरा थाहा भइसकेपछि हामी सिधै एन्सर सिटतर्फ जान्छौँ र हाम्रो प्रश्न नम्बर 5 को क एकतर्फी बाटो भन्ने हाम्रो सही उत्तर रहेको थियो। त्यसैमा हामीले मजाले 90% भाग ढाकिने गरेर गोलो लगाउँछौँ। बल्ल हाम्रो उत्तर मिल्ने गर्दछ है त साथीहरू। हाम्रो अर्को स्लाइडमा रहेको छ, उत्तर पुस्तिकामा उत्तर लेख्दा छुटाउने नहुने कुराहरू। नम्बर 1 मा रहेको छ परीक्षार्थीको नाम। अभियसली तपाईँले आफ्नो नाम त लेखिहाल्नुहुन्छ। नम्बर 2 मा रहेको छ एप्लिकेन्ट आइडी अर्थात् दर्ता नम्बर। एप्लिकेन्ट आइडी भनेको 7 अङ्कको हुने गर्दछ, जस्तै 8056396। तपाईँले पनि आफ्नो एप्लिकेन्ट आइडी नबिगारिकनै लेखेर आउनुहोला। एप्लिकेन्ट आइडी कस्तो हुन्छ भनेर मैले अर्को स्लाइडमा देखाउने छु। नम्बर 3 मा रहेको छ वर्ग। तपाईँले कुन सवारी साधनको ड्राइभिङ लाइसेन्स प्राप्त गर्नको लागि परीक्षा दिँदै हुनुहुन्छ हो त्यही वर्ग तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ, जस्तै वर्ग ए, वर्ग के, वर्ग बी। नम्बर 4 मा रहेको छ सेट। परीक्षा दिँदै गर्दा आफ्नो प्रश्नपत्रको सेट उल्लेख गरिएन भने तपाईँको पेपर रद्द हुन सक्छ। त्यसैले आफूलाई कुन सेट परेको हो लेखेर आउनुहोला, जस्तै ए, बी, सी, 1, 2, 3 जुन सेट परेको छ त्यही सेट लेखेर आउनुहोला है त। एटेन्डेन्स इज नेसेसरी। हाजिर गर्न एकदमै आवश्यक छ है त। परीक्षा दिँदै गर्दा ट्राफिक प्रहरी अथवा यातायात व्यवस्था कार्यालयका कर्मचारीहरू आएर तपाईँको एटेन्डेन्स लिनुहुन्छ। तपाईँ आफ्नो एटेन्डेन्स गर्न नछुटाउनु होला है त। अनि अर्को कुरा साथीहरू, तपाईँले यी सबै डिटेलहरू माथिको आफ्नो एन्सर सिटको माथिपट्टि यसरी यहाँ खाली ठाउँहरू हुन्छ, यो खाली ठाउँहरूमा सम्पूर्ण आफ्नो विवरणहरू तल हामीले जे डिस्कस गऱ्यौँ सबै कुराहरू नबिगारिकन लेख्नु होला है त। अब एप्लिकेन्ट आइडीको बारेमा चर्चा गरौँ। के हो त एप्लिकेन्ट आइडी? एप्लिकेन्ट आइडी भनेको यस्तो एउटा बायोमेट्रिक गर्दाको दिन तपाईँले यस्तो पत्र अथवा पेपर पाउनुहुन्छ। यसमा यहाँनिर एप्लिकेन्ट आइडी भनेर लेखेको छ। तपाईँले पनि आफ्नो एप्लिकेन्ट आइडी नबिगारिकनै आफ्नो उत्तर पुस्तिकामा उल्लेख गरेर आउनु होला है त। साथीहरू, अन्त्यमा लिखित परीक्षामा गल्ती नगर्ने उद्देश्यले यो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो मिहिनेतको लागि जम्मा एउटा लाइक, सेयर अनि सब्सक्राइब अवश्य गर्नुहुनेछ भन्दै यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।